अनलाइनमा कोर्स तयार गर्ने तालिम श्रृङ्खलाको यो 10 औँ भागमा यहाँहरूलाई स्वागत छ। यो 10 औँ भागमा यहाँहरूले विद्यार्थीले बुझाएको अथवा सबमिट गरेको फाइलहरू कसरी हेर्ने र त्यो बुझाएको फाइलमा विद्यार्थीहरूलाई पृष्ठपोषण अथवा फिडब्याक कसरी प्रदान गर्ने, कमेन्ट कसरी लेख्ने र ग्रेड कसरी गर्ने, त्यसमा अङ्क कसरी दिने भन्ने सिक्छौँ। यसको लागि सधैँ जस्तै यहाँहरू आफ्नो ई लर्निङ साइटमा जानुपर्छ र आफ्नो युजर नेम र पासवर्ड युज गरेर लगइन गर्ने अनि त्यसपछि आफ्नो जुन कोर्समा विद्यार्थीले बुझाएको असाइनमेन्ट हेर्ने हो त्यही कोर्समा जाने र असाइनमेन्ट राखेको ठाउँमा जाने पुग्ने। जस्तै मैले उदाहरणको लागि यहाँ यो एउटा असाइनमेन्ट रिफ्लेक्सन भन्नेलाई लिएको छु अनि यसभित्र गइसकेपछि यहाँले देख्न सक्नुहुन्छ रिफ्लेक्सन नामको असाइनमेन्टको ग्रेड समरी के छ भन्दा विद्यार्थीबाट हिडेन छैन, नो पार्टिसिपेन्ट 105, सबमिटेड 1 अनि निड्स ग्रेडिङ, अब यसको ग्रेडिङ भएको छैन, ड्यु ग्रेडिङ कहिलेसम्ममा यसको ड्यु हुन्छ ग्रेडिङको र अनि त्यसपछि बाँकी समय कति छ भन्ने कुरा, यो सामान्य समरी यहाँले देख्न सक्नुहुन्छ। यसपछि यो ग्रेड गर्ने भए ग्रेडमा डाइरेक्ट ग्रेड गर्ने भए होइन सबैले बुझाएको हेर्ने अवस्था हो भने भ्यू अल सबमिसन हेर्ने र यहाँ चाहिँ यहाँले देख्न सक्नुहुन्छ यो विद्यार्थीहरूको लिस्ट छ यतापट्टि अनि दोस्रोमा चाहिँ विद्यार्थीहरूको इमेल, त्यसपछि उनीहरूले बुझाएको नबुझाएको भनेको सबमिटेड फर ग्रेडिङ नट सबमिटेड यो कुरा भयो, जसले बुझाएको छ त्यसमा सबमिटेड हुन्छ अनि त्यस्तै गरी ग्रेड ग्रेड दिनको लागि प्रत्येकलाई यहाँ गएर क्लिक गर्ने गरी एउटा हुन्छ, त्यस्तै एडिट ग्रेड एडिट गर्ने भएमा अनि लास्ट मोडिफाइड सबमिसन कति कहिले हो अनि त्यसपछि यहाँ चाहिँ यो फाइल सबमिसन विद्यार्थीले बुझाएको फाइल र यो कहिले बुझायो भन्ने कुरा र मिति र समयसहित यसरी यहाँहरूलाई प्राप्त हुन्छ। त्यसपछि अरू सबमिसनमा कमेन्ट केही छ कि, लास्ट मोडिफाइड ग्रेड केही छ कि, ग्रेड अपडेट पनि हुन्छ कहिलेकाहीँ विद्यार्थीले बुझाउँछ सुधार गरेर अनि त्यसको फेरि रिग्रेड हुनसक्छ, त्यस्तो ग्रेडको चाहिँ यहाँ रेकर्ड हुन्छ, फिडब्याक कमेन्टहरू केही छ भने यहाँ आउँछ र फाइनल ग्रेड चाहिँ त्यहाँ जान्छ। यसरी यो ग्रेडिङको चाहिँ यो स्टाटस उनीहरूको सबमिसन स्टाटस हेर्न मिल्छ। अब ग्रेड गर्नको लागि चाहिँ यहाँ ग्रेड भन्ने बटनमा हामी थिच्छौँ र यसरी हेर्दाखेरिमा यहाँ विद्यार्थीको नाम आउँछ, यो एसाइनमेन्टको ड्यु डेटको कुरा आउँछ र यहाँ फेरि पनि अब ग्रेडको स्टाटसहरू देखिन्छ, कहिले बुझाए यो फाइल, प्रत्येक बुझाएको फाइलहरूमा बुझाएको डेट र टाइमसहित यहाँ देखिन्छ र यसमा केही कमेन्ट दिने हो भने यहाँ चाहिँ दिनुहोला, यो सबमिसनमा केही कमेन्ट लेख्ने भएमा र अनि सेभ कमेन्ट गर्नुहोला। यो कमेन्ट बक्स सानो भएर अलिक ठुलो बनाउन मन लाग्यो भने यसरी सार्न सक्नुहुन्छ यहाँहरूले, होइन यसरी कमेन्ट बक्स ठुलो बनाएर यहाँ लेखेर यहाँ गर्न सकिन्छ। अनि त्यस पछाडि ग्रेड कति दिने हो 20 अङ्कमा, तर ग्रेड दिनुभन्दा अगाडि चाहिँ उसले बुझाएको हेर्नु पर्यो, त्यसैले यो बुझाएको कुरा चाहिँ यहाँबाट क्लिक गरेर डाउनलोड हुन्छ, जस्तो क्लिक गर्नुभयो भने यो फाइल डाउनलोड हुन्छ, त्यस्तै गरी यो क्लिक गर्नुभयो भने यो पनि डाउनलोड भयो। यसरी डाउनलोड भएको फाइल असाइनमेन्ट आफूले हेर्ने, कम्प्युटरमा खोल्ने, हेर्ने र अनि हेरिसकेपछि उसले कति अङ्क प्राप्त गर्छ त्यो अङ्क, जस्तो 20मा मैले अहिले 15 भने होइन, अनि त्यसपछि गुड वर्क भनेर यहाँ लेखिदिने, अरू कमेन्ट फिडब्याक छ भने निड्स इम्प्रुभमेन्ट इन अब के हो त होइन त्यो एरिया यहाँ खुलाइदिने अनि त्यसपछि अब रि गर्न मिल्ने हो नमिल्ने हो त्यो कुराहरू सबै यहाँ लेखिदिने। यति गरेपछि यो के भयो त भन्दाखेरिमा फिडब्याक भयो, यो फिडब्याकको कमेन्ट भयो, यो माथि चाहिँ जेनेरल कमेन्ट भयो, क्विकली यहाँहरूले केही जस्तो रिसिभ्ड भनेर क्विक कमेन्ट केही दिन खोज्नुभयो भने यसरी कमेन्ट दिने। यति गरिसकेपछि यो नोटिफाई स्टुडेन्ट भन्ने पहिले हुन्छ, यहाँले सेभ चेन्ज गर्ने बित्तिकै विद्यार्थीलाई यो ग्रेड गरेको बारेमा उसले कति अङ्क प्राप्त गर्यो, के कमेन्ट छ, के फिडब्याक छ, त्यो सबै कुरा इमेल जान्छ यहाँ चाहिँ सेभ। तर इमेल जानको लागि चाहिँ तपाईँहरूको यो सिस्टममा इमेललाई एक्टिभेट गरेको हुनुपर्छ, त्यो भनेको एडमिनिस्ट्रेसन आइटी एडमिनले चाहिँ त्यो गरिदिनुपर्छ। त्यो भयो भने यसरी यहाँले के भयो त भन्दा विद्यार्थीको असाइनमेन्ट पनि हेर्नुभयो, उसलाई ग्रेड पनि दिनुभयो, कमेन्ट पनि लेख्नुभयो कमेन्ट लाइनमा र तलब फिडब्याक पनि दिनुभयो। यसरी चाहिँ यहाँहरूले र यो पछि फेरि अपडेट गर्नु पऱ्यो भने यहाँहरूले रिसेट गर्ने र सेभ चेन्ज हुन्छ। अब यहाँ दुईवटा कुरा छ, एउटा सेभ चेन्ज भनेपछि यो विद्यार्थीको मात्रै सेभ भयो, अब सेभ एन्ड सो नेक्स्ट गर्नुभयो भने यो विद्यार्थी पछि अर्को क्रमैसँग अर्को विद्यार्थी यहाँ हेर्न सक्नुहुन्छ 1 of 105 भनिराखेको छ, यहाँ माथिबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, नेक्स्ट युजर चेन्ज गर्न सक्नुहुन्छ, त्यस्तै गरी अर्को नेक्स्ट युजर गर्न सक्नुहुन्छ अनि यतापट्टि फेरि प्रिभियस युजर गर्न सक्नुहुन्छ अनि
त्यस्तै गरी फेरि प्रिभियस युजर गर्न सक्नुहुन्छ, त्यो अघिकै आयो। अब यसपछि सेभ एन्ड सो नेक्स्ट गर्नुभयो भने पनि एकपल्ट यो सेभ गर्छ र नेक्स्ट अर्कोलाई देखाउँछ। यसरी यहाँले आफ्नो कोर्समा विषयमा विद्यार्थीलाई दिएको एसाइनमेन्ट हेर्न, कमेन्ट दिन, फिडब्याक दिन र अनि त्यसपछि अङ्क दिन सिक्नुभयो। अब बाँकी कुरा आगामी भिडियोहरूमा कुराहरू हामी गर्दै जानेछौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला।